नमस्ते फोटोशॉप ट्यूटोरियल सीरीज 8 मा यहाँलाई स्वागत छ। आज पनि हामी फोटोशॉपको टुल्सहरुको सामान्य जानकारी अन्तर्गत यो ग्रेडियन्ट टुलमा आइपुगेको छ। यो ग्रेडियन्ट अन्तर्गत मैले भन्दा अगाडि नै बकेट टुलको बारेमा जानकारी गराइसकेको छु। बकेट टुलले चाहिँ कुनै पनि कलरलाई फिल गराउनको लागि बकेट युज गर्न सक्छ भनेर मैले यो टुल्सहरुको पनि आज गराएर देखाउँदै छु। कसरी युज गर्ने भने जस्तै मसँग एउटा यहाँ एउटा इमेज रहेको छ। यो इमेजको चाहिँ ब्याकग्राउन्ड अहिले व्हाइट कलरमा छ। यो व्हाइट कलरको ठाउँमा अरू नै कलर कसरी राख्ने भन्ने बारेमा जानकारी गर्न गइरहेको छु म। फर्स्टमा यो सेतो पछाडिको ब्याकग्राउन्ड कलर सेलेक्ट गर्नलाई मैले योभन्दा अघि नै अघिल्लो भिडियोहरूमै सिकाइसकेको यहाँबाट म्याजिक वाइन टुललाई युज गर्न सक्छौँ। यसमा क्लिक गर्नुहोस् र व्हाइट एरियामा गएर क्लिक गरिदिनुहोस्। अब अहिले व्हाइट एरिया सेलेक्ट गरिदिन्छ। यसरी सेलेक्ट भइसकेपछि किबोर्डमा कन्ट्रोलसँग जे प्रेस गरिदिनुहोस्, यसले नयाँ लेयर थप्ने काम गर्छ। यहाँ लेयर वान भनेर आइसकेको छ। अब हामी यो हाम्रो ओरिजिनल लेयरलाई यहाँनिर हाइड गरिदिन्छौँ। हाइड गर्ने बित्तिकै यो नयाँ लेयरमा चाहिँ हामीले जति सेलेक्ट गरेका थियौँ त्यो एरियालाई चाहिँ डिलिट गर्ने काम गरेको छ। अब चाहिँ मैले चाहिँ यहाँ के गर्न खोजिरहेको छु भनेदेखि यो जुन पिक्चर छ पिक्चरलाई चाहिँ लगेर त्यो पिक्चरको ब्याकग्राउन्ड चाहिँ व्हाइटको ठाउँमा अन्य कलर कसरी राख्ने भनेर सिकाउन गइरहेको छु। अब त्यसको लागि चाहिँ मैले सेलेक्सन गरेँ, मैले यसलाई अन्डु गर्दैछु कन्ट्रोल जेड जेड। किबोर्डमा कन्ट्रोल सिफ्ट आई थिच्यो भने सेलेक्ट इन्भर्ट गर्ने काम गर्छ यसले चाहिँ। कन्ट्रोल सिफ्ट आई प्रेस गर्नुहोस्। अब चाहिँ हाम्रो यो इमेज मात्रै सेलेक्ट गर्ने काम गर्यो। अब चाहिँ हामीले किबोर्डमा कन्ट्रोलसँग जे प्रेस गर्यो भने ब्याकग्राउन्ड चाहिँ हट्छ र इमेज मात्रै चाहिँ रहिरहन्छ। अर्थात् अब्जेक्टहरूलाई सेलेक्ट गरेर हामीले कन्ट्रोल जे प्रेस गर्यो भने ब्याकग्राउन्ड चाहिँ मेटिन्छ र इमेज चाहिँ अगाडि डिस्प्ले हुन्छ। हेर्न सक्छौँ हामी यसलाई हाइड गरौँ। पछाडिपट्टिको जुन ब्याकग्राउन्ड व्हाइट कलर थियो त्यो चाहिँ हराइसकेको छ। अब यसको ब्याकग्राउन्डमा चाहिँ अरू कलर हाल्नु पऱ्यो भने हामी यसैमा पनि हाल्न सक्छौँ, तर यसैमा हाल्नुभन्दा पनि हामी अर्को नयाँ लेयर थपेर त्यो लेयरलाई चाहिँ ब्याकग्राउन्डमा राखेर कसरी गर्ने भन्ने सिक्दैछौँ आज। त्यसको लागि चाहिँ यहाँ तल यो जुन अप्सन देखिरहेको छ यसमा चाहिँ क्रिएट न्यू लेयर भनेर हुन्छ, यसले चाहिँ नयाँ लेयर क्रिएट गर्ने काम गर्छ। अहिले हामीसँग दुईवटा लेयर छ, मैले एउटा क्लिक गरेँ यहाँ लेयर थपिने काम गरेँ। यसको नाम दिन सक्नुहुन्छ तपाईँले यहाँनिर, यसैमा डबल क्लिक गर्नुहोस्, यो एक्टिभ हुन्छ। यसमा नाम दिनु बिजी कलर भनेर राखिदिएँ मैले, बिजी कलर भनेर राखिदिएँ। त्यसपछि अब यो लेयरमा चाहिँ हाम्रो केही पनि छैन, अहिले एकदम ब्ल्याङ्क छ, हेर्न सक्छौँ हामी यसलाई हाइड गरेर हेर्न सक्छौँ, ब्ल्याङ्क छ। अब यसमा चाहिँ कुन कलर चाहिँ ब्याकग्राउन्डमा तपाईँले युज गर्ने हो त्यो चाहिँ यहाँबाट कलर चुज गर्न सक्नुहुन्छ। जस्तै मैले चाहिँ यसमा ब्लु कलर, सपोज मैले डार्क ब्लु कलर चुज गरेँ, ओके गरेँ, र डार्क ब्लु कलरको लागि हाल्नको लागि राइट माउस क्लिक गरेँ र पेन्ट पकेट टुल युज गरेँ र यहाँ क्लिक गरिदिएँ। यति गरिसकेपछि यो ब्याकग्राउन्डमा चाहिँ हामीले ब्लु कलर हाल्ने काम गऱ्यौँ, तर यहाँ इमेज देखिएन। अब यो इमेज देखाउनलाई चाहिँ के गर्नुपर्छ भने यो जुन लेयर छ यसलाई चाहिँ क्लिक गरेर यो लेयर वानभन्दा तलपट्टि लगेर छोडिदिने। अब चाहिँ हेर्न सक्छौँ हामी यो बिचमा भएपछि यस यो ब्याकग्राउन्डको अगाडि चाहिँ हामी इमेज आएको देख्न सक्छौँ। यसरी बकेटबाट चाहिँ हामी कुनै पनि कलरहरू फिल गर्न सक्छौँ। जस्तै यसैमा हामीले कलर चेन्ज गर्नु पऱ्यो भने फेरि पनि यहाँ क्लिक गर्ने र यहाँबाट कुनै कलर चुज गर्नुहोस्, ओके गर्नुहोस्। बकेट टुल रियुज गरिराखेकै छौँ हामी, लेयर बोर्डर बिजी भन्नेमा बसेको छौँ, क्लिक गर्नु। त्यसमा मात्रै अर्थात् ब्याकग्राउन्ड कलर मात्रै चेन्ज गर्ने काम गर्छ। अब यसले चाहिँ हाम्रो यो छुट्टा छुट्टै लेयरमा काम गर्दाखेरि चाहिँ हामीलाई फाइदा यो हुन्छ। र यदि तपाईँले कलरको ओपेसिटीहरू फिलहरू चाहिँ घटाउनु पर्ने हो भने यहाँबाट गर्न सक्नुहुन्छ। जस्तै फिल घटाएँ मैले, धेरै नै घट्यो अहिले, कतिको राख्ने हो त्यो फिल चाहिँ यहाँबाट यसरी गर्न सक्नुहुन्छ। जस्तै ओपेसिटी घटाउने हो भने यहाँबाट कतिको घटाउने हो त्यो आफ्नो रेन्ज अनुसार गर्न सक्छौँ, यसरी गर्न सक्छौँ। यो त भयो बकेटबाट गर्ने। अब मैले आज तपाईँहरूलाई सिकाउन खोजेको भनेको चाहिँ यो ग्रेडियन्ट टुल्सको बारेमा। अब ग्रेडियन्ट टुल्स भनेको चाहिँ कस्तो हुन्छ भनेदेखि मोर देन वान कलरहरूलाई युज गरेर ग्रेडियन्ट क्रिएट गरेर त्यसलाई चाहिँ युज गर्न सक्छौँ हामी ब्याकग्राउन्डहरूमा, त्यसको लागि युज गर्छौँ। यसमा क्लिक गर्नुहोस्, यसमा क्लिक गर्नु भइसकेपछि यहाँनिर यसको प्रोपर्टिज डिस्प्ले हुन्छ। यो लिस्टमा क्लिक गर्नुभयो भने यहाँ विभिन्न ग्रेडियन्टहरू देख्न सक्छौँ, यिनीमध्ये कुनै एउटा ग्रेडियन्टमा क्लिक गरेर हेर्न सक्छौँ अहिले हामी। जस्तै यो इक्जाम्पलको लागि हेरौँ, यसमा क्लिक गर्नुहोस् र यसमा लगेर बोर्डर हामी बिजी कलरमै बसिरहेका छौँ, त्यसमा लगेर तान्दिनुहोस्।
यो हिसाबले आएको छ। अब यो जुन पछाडिको जुन डिजाइनिङ देखिरहेको छ त्यो चाहिँ हामी यहाँबाट चेन्ज गर्न सक्छौँ। इनियरबाट कस्तो किसिमको डिजाइनिङ गर्ने भनेर यहाँ क्लिक गरेँ मैले, यो नर्मलमा राखेँ, यसलाई सिधा तान्दै यो फर्मेटमा आयो, अलि यसरी ताने यसरी आयो। त्यस्तै यो अर्को अप्सन चुज गरेँ, लाइट इफेक्ट पाराको यसमा गयो। त्यस्तै यो अर्को चुज गरेँ, यो फर्मेटले आउने भयो। त्यस्तै अर्को युज गरेँ, यो फर्मेटले आउने भयो। त्यस्तै अर्को युज गरेँ, यो फर्मेटले आउने भयो। अर्थात् यहाँबाट चाहिँ हामी विभिन्न स्टाइलहरू चुज गर्न सक्छौँ। ग्रेडियन्ट अप्लाई गर्ने अर्को तरिका पनि हुन्छ, मैले त्यो अर्को पनि अहिले यहाँ सामान्य जानकारी राखिहालेँ। मैले यो ब्याकग्राउन्डलाई चाहिँ डिलिट गरिदिएँ, ओके, यो मात्रै छ, हामी अहिले ब्याकग्राउन्डमा छौँ। यहाँ तलपट्टि हामीले यसबाट न्यू लेयर क्रिएट गर्छौँ भने योभन्दा यता साइडमा यो जुन अप्सन देखिरहेको छ यसमा गएर क्लिक गर्नुहोस्। यसमा क्लिक गर्नुभएपछि यहाँनिर पनि ग्रेडियन्ट भनेर छ, यो ग्रेडियन्टमा क्लिक गर्नुहोस्। यो ग्रेडियन्टमा क्लिक गर्ने बित्तिकै यहाँ नयाँ लेयर थपिन्छ यो ग्रेडियन्टको। अब यो यसमा चाहिँ कस्तो किसिमको डिजाइन गर्ने त्यो हामीले यहीँ डिजाइन डिफाइन गर्न पनि सक्छौँ। जस्तै यो ग्रेडियन्टको यसमा गएर क्लिक गर्नुहोस्, त्यो ग्रेडियन्टलाई हामीले अब एडिट गर्न पनि मिल्ने हुन्छ। कतिको डार्कनेस कतिसम्म चाहिँ लोकेसनमा फैलाउने हो त्यो यसरी हामीले डिफाइन गरिदिन सक्छौँ। कलर कस्तो किसिमको राख्ने हो यहाँबाट चुज गर्न पनि सक्छौँ यसरी, ओके। अब यसैमा यदि तपाईँ अरू नै जस्तै मैले कुनै अरू नै कलर चुज गरेँ, जस्तै यो चुज गरेँ यस्तो किसिमको, यसमा पनि मलाई रेड कलरको ठाउँमा अनि राख्नु पऱ्यो भने यहाँ क्लिक गर्नुहोस्, यहाँबाट कलर चेन्ज गरिदिनुहोस्। जस्तै ब्लु कलर राखेँ यसरी। यो विभिन्न डिजाइनहरूमा म्याक्सिमम् युज हुने हो यो टुल्स भनेको चाहिँ, ग्रेडियन्ट्स भनेको चाहिँ। ओकेमा क्लिक गर्छौँ हामी, त्यसपछि फेरि ओकेमा क्लिक गर्छौँ र ओकेमा क्लिक गर्छौँ। यहाँबाट चाहिँ तपाईँले नयाँ ग्रेडियन्ट्सहरू बनाउनु पऱ्यो भने पनि गर्न सक्नुहुन्छ। ग्रेडियन्टमा क्लिक गर्नुभएपछि यहाँनिर यसमा क्लिक गर्नु भइसकेपछि यहाँनिर आउँछ र यहाँनिर नयाँ ग्रेडियन्ट बनाउनु चाहनुहुन्छ भने चाहिँ यहाँ न्यूमा गएर क्लिक गर्नुहोस्, नयाँ ग्रेडियन्ट थपिन्छ, यसमा क्लिक गर्नुहोस् र यसलाई एडिट गर्नुहोस्। कस्तो किसिमको बनाउन चाहनुहुन्छ यहाँबाट आफूले कुनै एउटा ग्रेडियन्ट डिफाइन गर्न सक्नुहुन्छ, ओके गर्नुहोस्। तपाईँले यहाँनिर अरू कलर पनि थप्न सक्नुहुन्छ, जस्तै यहाँ क्लिक गरेँ यसमा चाहिँ मैले रेड राखेँ, ओके, यहाँ ब्लु थियो यहाँ रेड थियो, त्यस्तै गरी यहाँ अर्को पनि राख्न सक्नुहुन्छ, अर्को मैले राखेँ ग्रिन कलर राखेँ, ओके गरेँ। हामी हेर्न सक्छौँ यहाँनिर चेन्ज भइरहेको छ। थ्याङ्क यू फर वाचिङ दिस भिडियो, प्लिज लाइक सब्सक्राइब एन्ड सेयर दिस भिडियो।